मण्डलीका सम्पूर्ण सदस्यहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आजको सेवामा म तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज अन्तर्राष्ट्रिय बुवा दिवस। यसैले गर्दाखेरि आज मण्डलीमा हुनुभएका सम्पूर्ण बुवाहरूलाई मेरो तर्फबाट म तपाईहरुलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु अनि ह्याप्पी फादर्स डे पनि तपाईहरुलाई भन्न चाहन्छु। अब हामी परमेश्वरको वचनतर्फ जानेछौँ। मानिसको पतनको साथसाथै हामीले हेर्यौँ भने मानिसको परमेश्वरसँगको सम्बन्ध लगायत मानिसको बीचको सम्बन्धमा पनि दरार आएको हामी देख्दछौँ। आज हामीले संसारमा हरेक सम्बन्धहरूलाई विचार गर्यौँ भने कुनै पनि सम्बन्धमा सिद्धता भन्ने कुराहरू हामी पाउन सक्दैनौँ। होला एउटा व्यक्तिको आफ्नो परिवारसँगको सम्बन्ध, आफ्नो पितासँगको सम्बन्ध अर्को व्यक्तिको भन्दा तुलनात्मक रूपमा अलिकति राम्रो होला, तर एउटा सिद्ध सम्बन्धलाई जब हामी परिकल्पना गर्दछौँ, हामी संसारमा भएको कुनै पनि सम्बन्धमा त्यो सिद्धतालाई फेला पार्न सक्दैनौँ। बाइबलमा नै हेऱ्यौँ भने परमेश्वरका महान दासहरूको जीवनमा परमेश्वरको शक्तिशाली काम उहाँहरूले गर्नुभएको हामी पाउँदछौँ। तर उहाँहरूको सम्बन्ध आउँदो भावी पुस्तासँग हामी हेर्दाखेरि कतै न कतै उहाँहरू असफल हुनुभएको हामी देख्दछौँ। जस्तो उदाहरणको लागि इजरायलका महान अगमवक्ता, न्यायकर्ता र शासक सामुएलको जीवनलाई हामी हेर्न सक्दछौँ। सामुएल एउटा एकदमै सफल परमेश्वरका अगमवक्ता र शासक थिए अनि न्यायकर्ता थिए। उनको जीवनकालभरि उनले इमान्दारितामा परमेश्वरको सेवा गरे। तर उनका छोराहरू जब हामी हेर्दछौँ उनीहरू एकदमै भ्रष्ट भएर निस्के। कतै न कतै उनले आफ्नो छोराहरूप्रति जुन जिम्मेवारी पुरा गर्न पर्ने थियो, जुन बाटो उनले सिकाउनु पर्ने थियो छोराहरूलाई, त्यो कुरा सिकाउनमा उनी असफल भएको हामी पाउँदछौँ। त्यस्तै गरी राजा दाउदको जीवनलाई जब हामी हेर्दछौँ, उनले आफ्नो जीवनकालमा इजरायललाई एउटा समृद्ध राष्ट्र, शक्तिशाली राष्ट्रको रूपमा स्थापित गरे। इजरायलका सिमानाहरूलाई सुदृढ गराए उनले। तर उनकै छोराहरूको जीवनलाई जब हामी हेर्दछौँ, उनीहरूका बीचमा दुश्मनी, झैझगडा, वैमनस्यताका कुराहरू अनि विभिन्न प्रकारका गडबडीका कुराहरू पाउँदछौँ। उनले नै आफ्नो जीवनकालभर नै आफ्नो छोराहरूको कारणले गर्दाखेरि चाहिँ दुःख पाएको पनि हामी देख्दछौँ। यसले गर्दा उनी पनि एक प्रकारले भन्यो भने एउटा असफल पिताको रूपमा हामी देख्न सक्दछौँ। यस्ता धेरैवटा उदाहरणहरूलाई हामी देख्दछौँ प्रियहरू। इसहाकले आफ्नो दुईटा छोरालाई हुर्काउने क्रममा एउटालाई काखा र अर्कोलाई पाखा गरेको जस्तो प्रकारको हामी देख्न सक्दछौँ। अनि त्यस्तै गरिकन याकुबले आफ्नो 12 छोराहरूलाई हुर्काउने सम्बन्धमा त्यस्तै प्रकारको देख्दछौँ। उनीहरूको जीवनमा पनि याकुबले कसैलाई चाहिँ एकदमै फेभर, कृपा गरेको, तर कसैलाई चाहिँ त्यति वास्ता नगरेको जस्तो देखिन्छ। जसले गर्दाखेरि छोराहरूकै बीचमा दुश्मनी, ईर्ष्या, द्वन्द्वका कुराहरू, त्यो कुराहरूलाई हामी पाउन सक्दछौँ। संसारको शक्तिशाली मानिसहरू, परमेश्वरका शक्तिशाली दासहरूले पनि जब आफ्नो जिम्मेवारी पुरा गर्ने कुराहरू आए, उनीहरू पनि सफल नभएको हामी उदाहरण पाउँदछौँ प्रियहरू। अनि आज पनि जब हामी आसपासका कुराहरूलाई हेर्दछौँ, यो समाज चाहिँ भौतिक रूपमा एकदमै अगाडि बढेर गइरहेको छ। एक प्रकारले भन्यो भने मटेरियलिस्टिक एउटा तीव्र गतिमा त्यो दिशामा अगाडि बढेको हामी पाउँदछौँ यो समाजलाई। अनि यसको साथसाथमै समाजमा चाहिँ एक प्रकारले भन्यो भने एउटा फादरलेस सोसाइटी जस्तो, पिताविहीन एउटा समाज जस्तो संरचना भएर गइरहेको छ। पाश्चात्य मुलुकको बारेमा कुरा गऱ्यौँ भने त त्यस्ता धेरैवटा उदाहरणहरू हामी पाउँदछौँ। जवान अवस्थामा नै विशेष गरिकन छोरीहरूले शारीरिक सम्पर्कमा गएर बालबच्चा जन्माएर अनि पिता बिनाको जीवन त्यो बालकले जिउनु पर्ने अवस्थाहरू हामी देख्दछौँ। अहिले हाम्रै देशमा पनि त्यस्ता धेरैवटा उदाहरण छन्। डिभोर्सका मामिलाहरू एकदमै बढेर गएको छ। अनि एउटा बालकको निम्ति चाहिँ
पिताविहीन जीवन जिउनुपर्ने अवस्थाहरू भइरहेको छ। यो पेन्डेमिकको समयमा त धेरै बालबालिकाहरूले आफ्नो पितालाई गुमाएका छन्। अनि म विचार गर्दछु उनीहरू जब बढ्दछन् एउटा आफ्नो परिवारमा एउटा फादर फिगर बिना उनीहरू बढ्न पर्दाखेरि कस्तो अवस्था हुन्छ होला भनेर म कल्पना पनि गर्न सक्दिनँ। प्रियहरू, एउटा भयावह स्थितिको सृजना भइरहेको छ अनि हामी हरेकले एउटा असल पिताको चाहना गर्दछौँ, सिद्ध पिताको इच्छा राख्दछौँ। तर त्यस्तो सिद्ध पिता चाहिँ बिरलै मात्रै पाउन सक्दछौँ। वास्तवमा सिद्धता भन्ने कतै पनि छैन यो संसारमा। तर एकजना मात्रै सिद्ध हुनुहुन्छ जसलाई हाम्रो प्रभु येशू ख्रिस्टले पिता भनेर सम्बोधन गर्न हामीलाई सिकाउनु भयो। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो परमेश्वर पिता। परमेश्वर एकमात्र एउटा सिद्ध पिता हुनुहुन्छ जसबाट हामीले एउटा पितामा हुनुपर्ने हरेक प्रकारका गुणहरूलाई पाउन सक्दछौँ। प्रियहरू, एउटा असल पितामा कस्ता प्रकारका कुराहरू हुने हामी कल्पना गर्दछौँ त? यस्तो पिता जसले आफ्ना छोराछोरीहरूलाई बिना शर्त प्रेम गर्दछ, विदाउट एनी स्ट्रिङ अट्याच्ड भनेर भन्दछ। कुनै शर्त बिनाको प्रेम, निस्वार्थ प्रेम, कुनै कुरा पाउने आशा नराखिकन गर्ने प्रेम, बिना भेदभावको प्रेम। यस्तो प्रेम जसमा चाहिँ तपाईँले राम्रो गर्नुभयो भने मात्रै तपाईँलाई प्रेम देखाइने होइन, तपाईँ असफल बन्नुभयो भने पनि तपाईँलाई चाहिँ प्रेम त्यत्तिकै मात्रामा गरिन्छ। हामी संसारको सम्बन्धमा यो कुरा पाउन सक्दैनौँ। म पनि आफ्नो छोराछोरीहरूलाई त्यस प्रकारले निस्वार्थ प्रेम गर्न सधैँ सफल हुँदिनँ। कतिचोटि मेरा छोराछोरीहरूले पढाइमा राम्रो गरेनन् भने म रिसाउँछु उनीहरूसँग, उनीहरूलाई झर्केर भन्छु, गाली गर्छु अनि उनीहरूलाई सम्झाउने गर्छु, तिमीहरूले किन मेहनत नगरेको, हामीले पढ भन्दा तिमीले पढेनौ भनेर यस प्रकारले व्यवहार गर्दछौँ। अनि उनीहरूलाई पुरस्कृत पनि गर्न सक्दैनौँ। जब उनीहरूले राम्रो गर्दछन् हामी उनीहरूलाई स्याबासी दिन्छौँ, खुसी हुन्छौँ अनि उनीहरूले मन परेको कुराहरू पनि हामी गरी पठाउँछौँ। वास्तवमा यस प्रकारको प्रेमले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ साना बालबालिकाहरूले के सिक्दछ भन्दाखेरि मैले राम्रो गरेँ भने चाहिँ म पुरस्कृत हुने रहेछु, मैले मेरो पिताको प्रेम पाउनलाई चाहिँ म राम्रो हुनुपर्ने रहेछ, मैले चाहिँ असल गर्नुपर्ने रहेछ भन्ने प्रकारको सन्देश हामी दिइरहेका हुन्छौँ। अनि यस प्रकारले जब बालक बढ्दै जान्छ त्यो बालकले चाहिँ परमेश्वरलाई पनि निस्वार्थ रूपमा प्रेम गर्ने, परमेश्वरको रूपमा चिन्न सक्दैन। उनीहरूले गल्ती गरेको बेलामा चाहिँ उनी परमेश्वरको नजिकमा जान पनि सक्दैन, किनकि उनीहरूको विचारमा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको अनुभवले उनीहरूलाई के सिकाएको हुन्छ भन्दाखेरि मैले प्रेम पाउनलाई चाहिँ, मैले स्याबासी पाउनलाई चाहिँ राम्रो गर्नुपर्छ, राम्रो गरेँ भने मात्रै मैले आशिष प्राप्त गर्न सक्दछु, कृपा प्राप्त गर्न सक्दछु भनेर विचार गरेको हुन्छ। अनि परमेश्वरको नजिकमा जाने कुरामा पनि सङ्घर्ष गरिरहेको हुन्छ। धेरैजना विश्वासमा आइसकेका मानिसहरूले पनि यस प्रकारले परमेश्वरलाई विचार गर्दछन्, मैले धेरै प्रार्थना गरेँ भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ, मैले बाइबल पढेँ भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ, मैले राम्रो जीवन जिएँ भने परमेश्वरको आशिष मैले प्राप्त गर्छु अनि परमेश्वरले मेरो जीवनमा भलाइको काम गर्नुहुन्छ भनेर विचार गर्दछन्। तर वास्तवमा परमेश्वर त्यस्तो हुनुहुन्न। हामी उडन्ते पुत्रको जीवनमा यो कुरा देख्न सक्दछौँ। यो पुत्र जसले आफ्नो पितासँग झगडा गरेर पितालाई मन दुखाएर उसको घर छोडेर गएको थियो, उनले सबै कुरा गुमाइसकेको अवस्थामा जब पितालाई केही पनि दिन नसक्ने अवस्थामा उनी जब फर्केर आएका छन्, पिताले उनलाई भेट्न गएको छ अनि आफ्नो अँगालोमा लिएको छ। पिताको प्रेमले चाहिँ वास्तवमा छोराको प्रतीक्षा गरिरहेको छ। अनि छोराको अवस्था के छ, ऊ कस्तो भएर आएको छ, ऊ सफल भएको छ कि असफल भएको छ, यो कुरालाई विचार गरेको छैन। तर केवल यति कुरा मात्र विचार गरेको छ कि यो मेरो छोरा हो, म उसको निम्ति तडपिरहेको छु। अनि यस प्रकारले पिताले आफ्नो प्रेम देखाएको छ। अनि परमेश्वरले मात्र यो प्रकारको प्रेम हामीलाई दिन सक्नुहुन्छ। प्रियहरू, तपाईहरु कतिजना मण्डलीमा हुनुहुन्छ होला जसले संसारको पिताबाट यस प्रकारको प्रेम प्राप्त गर्नु भएन होला। तर तपाईको निम्ति खुसीको कुरा चाहिँ के हो भन्दाखेरि आज तपाईको स्वर्गीय पिता चाहिँ त्यस्तो हुनुहुन्न।
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँको नजिकमा जान सक्नुहुन्छ र उहाँको प्रेम तपाईँको निम्ति सधैँ एक समान छ। बाइबलले त भन्दछ हामी पापी छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो र उहाँको एक मात्र पुत्रलाई दिनुभयो। हालेलुया। हामी पापी छँदै प्रियहरू, हामी अधर्मी छँदै, हामी परमेश्वरको विरुद्धमा खडा भइरहेको अवस्थामा नै परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभयो। अनि प्रेम मात्र गर्नु भएन, उहाँले आफूसँग भएको सबैभन्दा बहुमूल्य कुरा उहाँको आफ्नो पुत्रलाई तपाईँ र मेरो निम्ति बलिदान हुनलाई दिनुभयो प्रियहरू। अनि यस प्रकारले प्रेम उहाँले देखाउनु भयो। पहिलो यूहन्ना 4:19 भन्दछ, हामी धेरैचोटि भन्ने गर्दछौँ हामी परमेश्वरलाई प्रेम गर्छौँ, तर वास्तविकता चाहिँ के हो भन्दाखेरि हामीले परमेश्वरलाई प्रेम गर्नुभन्दा अगाडि परमेश्वरले हामीलाई पहिला प्रेम गर्नुभयो प्रियहरू। उहाँ हाम्रो प्रेमलाई पर्खेर बस्नु भएन, हाम्रो प्रतिक्रियालाई पर्खेर बस्नु भएन कि हामी उहाँको नजिकमा आउँछौँ कि हामी उहाँलाई प्रेम गर्छौँ कि तब मात्र प्रेम गरौँला भनेर उहाँ कुरेर बस्नु भएन, तर वास्तवमा उहाँले त्यो पहिलो कदम चाल्नुभयो अनि उहाँले चाहिँ पहिलो प्रेम उहाँले गर्नुभयो, जसको फलस्वरूप हामीले चाहिँ आज उहाँलाई प्रेम गर्न सकेका छौँ प्रियहरू। हिब्रू 13:5 उहाँले भन्नुहुन्छ, उहाँले यस प्रकारले प्रेम गर्नुभयो कि उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, अब कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई ग्रहण गर्नुभएको छ। हामी जस्तो छौँ त्यस्तै रूपमा उहाँले हामीलाई ग्रहण गर्नुभएको छ र उहाँको कृपा र अनुग्रह चाहिँ हाम्रो जीवनमा हामी कस्ता छौँ भन्ने कुरामा आधारित छैन। परमेश्वरको कृपा र अनुग्रह चाहिँ उहाँको प्रेम चाहिँ तपाईँ र म जस्तो छौँ त्यस्तै अवस्थामा नै सधैँको निम्ति उहाँले स्थापित गर्नुभएको छ, प्रशस्त गरिकन राखिदिनु भएको छ प्रियहरू। परमेश्वरलाई धन्यवाद होस्। यो स्वर्गीय पिता चाहिँ आफ्नो बालबालिकालाई प्रेममा अनुशासन पनि गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रियहरू। एउटा सिद्ध पितामा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि अनुशासन सिकाउनु आफ्नो छोराछोरीहरूलाई। बाइबलले भन्दछ प्रेम गर्ने बुवाले चाहिँ आफ्नो छोराछोरीहरूलाई अनुशासन पनि गर्दछ। प्रियहरू, हरेक परिवारमा एउटा परिवारको मूल्य र मान्यता हुने गर्दछ, परिवारको सीमा रेखा हुने गर्दछ। जब जब त्यो सीमा तोडिन्छ तब तब त्यहाँ अनुशासनको पनि आवश्यकता पर्दछ। यो अनुशासन किन त भन्दाखेरि यो अनुशासन यस कारण किनकि यो अनुशासनको कारणले गर्दाखेरि त्यो बालक अथवा बालिका चाहिँ नबिग्रोस् भनेर हामीले परिवारमा मूल्य र मान्यता किन सिकाउँछौँ, किन हामीले सीमा तोकिदिन्छौँ, किनकि हामी त्यो सीमा रेखाभित्र सुरक्षित राख्न चाहन्छौँ अनि उनीहरूको जीवनलाई बढ्ने क्रममा चाहिँ एउटा स्वस्थ जीवनको रूपमा विकसित भएको हामी देख्न चाहन्छौँ प्रियहरू। यसले गर्दाखेरि मूल्य र मान्यता परिवारमा सिकाउने गर्दछौँ, भ्याल्युजहरू अनि सीमाहरू तोकिदिन्छौँ। तर जब यो सीमा नागिन्छ तब त्यसको बदलामा अनुशासन पनि गर्नु आवश्यक पर्दछ प्रियहरू। यो अनुशासन चाहिँ घृणामा गरिँदैन तर प्रेममा गरिन्छ, किनकि हामी हाम्रो नानीहरूलाई नबिग्रोस् भनेर चाहन्छौँ। प्रियहरू, म पनि मेरो छोराछोरीलाई अनुशासन गर्ने गर्दछु, तर जब म मेरो छोराछोरीलाई अनुशासन गर्दछु कहिले पनि उनीहरू मन दुखाएर बसिरहँदैन। मैले अनुशासन गरेको केही क्षण पछि नै उनीहरू आएर फेरि ड्याडी पापा भनेर कुरा गर्न आउँछ, मसँग टाँसिन आउँछ, किनकि उनीहरूलाई यो कुरा थाहा छ एकछिनको अनुशासन चाहिँ उनीहरूलाई गाह्रो भए तापनि मेरो बुवाले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उनीहरूले बुझेको छ। यसले गर्दाखेरि उनीहरूका भुल गल्तीहरू माफी भए, मैले यो सीमा नागेको कारणले गर्दा पाउनु पर्ने ताडना पाइसकेँ, अब मेरो पिताको प्रेम पनि मेरो निम्ति छ भन्ने कुरा उनीहरूलाई थाहा छ। अनि यसले गर्दाखेरि यो बालबालिका सुरक्षित रूपमा हुर्कन्छ, चौतर्फी विकास भएर हुर्कन्छ उनीहरू चाहिँ। अनि उनीहरूले चाहिँ बढ्ने क्रममा चाहिँ सही र गलतको भिन्नता छुट्याउन सक्ने भएको हुन्छ। वैज्ञानिक अध्ययनद्वारा पनि के थाहा गरेको छ भन्दाखेरि जुन परिवारमा एकदमै स्ट्रङ मूल्य र मान्यता छ त्यस्ता परिवारका बालबालिकाहरू बढ्ने क्रममा एकदमै कन्फिडेन्ट,
एकदमै आत्मविश्वासले भरिएको बालबालिकाहरू, सफल बालबालिकाहरू अनि समाजमा अरूसँग व्यवहार गर्ने कुरामा चाहिँ एकदमै सफल बालबालिकाको रूपमा एउटा वयस्कको रूपमा उनीहरू विकास हुँदै जाँदछन्। किन? घरमा उनीहरूले एउटा स्ट्रङ फाउन्डेसन पाएको छ, मूल्य र मान्यतामा हुर्केको छ। त्यसले गर्दा प्रियहरू, हरेक परिवारमा मूल्य र मान्यताको आवश्यकता पर्दछ अनि जब त्यो तोडिन्छ त्यसको बदलामा अनुशासन पनि आवश्यकता पर्दछ। परमेश्वर पनि त्यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई प्रेममा ताडना दिनुहुन्छ जब हामीले उहाँका सीमालाई नागे पठाउँदछौँ। तर यो ताडना चाहिँ हाम्रै भलाइको निम्ति हुँदछ, हामीमा आशिष ल्याउनको निम्ति हुँदछ, हामीलाई बनाउनको निम्ति हुँदछ। प्रियहरू, बाइबलले भन्दछ प्रकाश 3:19ले, जतिलाई म माया गर्छु, ध्यान दिनुहोस् ल, परमेश्वरले भन्नुहुन्छ जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। यसकारण उत्साहित हो, पश्चाताप गर। हिब्रू 12:10-11ले भन्दछ, किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताडना दिए, अर्थात् यो संसारको बुवा आमाको बारेमा कुरा गरिरहेको छ वचनले चाहिँ। हामी संसारका बुवा आमाले त आफ्नो छोराछोरीको भलाइको निम्ति, असलको निम्ति हामी उनीहरूलाई केही क्षण ताडना दिन्छौँ भने यहाँ लेखेको छ, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताडना दिनुहुन्छ। हामीलाई परमेश्वरको पवित्रतामा सहभागी बनाउनलाई चाहिँ परमेश्वरले हामीलाई पनि ताडना दिनुहुन्छ, ताकि हामीबाट अशुद्धताका कुराहरू, अधार्मिकताका कुराहरू, घिनलाग्दा कुराहरू हटेर गएर चाहिँ उहाँलाई मनपर्दो कुरा हुन सकोस् र परमेश्वर जस्तो पवित्र हुनुहुन्छ हामी पनि उहाँकै त्यो पवित्रतामा सहभागी हुनलाई, पवित्रीकरणको त्यो प्रक्रियामा अगाडि बढ्दै जान सकौँ भनेर। सबै ताडना सुरुमा सुखद हुँदैन तर दुःखदायी हुन्छ, तर ताडनाद्वारा तालिम पाएकाहरूका लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। हालेलुया। ताडनाले, अनुशासनले चाहिँ धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ, मिलापको फल उत्पन्न गराउँछ। अनि त्यस्ता बालबालिकाहरूले समाजमा हरेक जग्गामा उनीहरू जान सक्छन्, उनीहरू सफल बन्न सक्दछन्, उनीहरूका सम्बन्ध अरूसँग पनि ठिक रहन सक्दछ, किनकि उनीहरूको व्यवहार चाहिँ अनुशासनद्वारा, ताडनाद्वारा चाहिँ परिवर्तित भएको व्यवहार हुँदछ। प्रियहरू, हितोपदेश 3:11-12ले भन्दछ, हे मेरो छोरो, परमप्रभुको अनुशासनलाई अवहेलना नगर र उहाँको हप्कीलाई खराब नठान, किनभने जसलाई परमप्रभु प्रेम गर्नुहुन्छ उसैलाई नै उहाँले अनुशासन दिनुहुन्छ। जसरी बुवाले आफ्नो प्यारो छोरालाई अनुशासन दिन्छन्, अर्थात् परमेश्वरको अनुशासन चाहिँ वास्तवमै भन्यो भने चाहिँ परमेश्वरको प्रेम हो। यदि परमेश्वरको अनुशासनलाई र ताडनालाई तपाईँले अनुभव गर्दै हुनुहुन्छ भने बधाई छ तपाईँहरूलाई, किनकि परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। अनि यो प्रेमिलो बुवाले चाहिँ प्रेममा चाहिँ हामीलाई बनाउनलाई, निर्माण गर्नलाई, उहाँको भलाइ हाम्रो जीवनमा राख्नलाई, तयार बनाउनलाई परमेश्वरले हामीलाई अनुशासन पनि गर्नुहुन्छ। प्रियहरू, तेस्रो कुरा, एउटा सिद्ध पितामा हामी कुन चाहिँ कुराको अपेक्षा गर्दछौँ भन्दाखेरि, यस्तो पिता जसले आफ्ना बालबच्चालाई प्रोत्साहन दिँदछ। एउटा पिता चाहिँ एउटा मेन्टरको भूमिका निर्वाह गर्ने व्यक्ति हो, एउटा कोचको जस्तै भूमिका निर्वाह गर्ने व्यक्ति हो। हामी धेरैचोटि हाम्रो सम्बन्धमा, बाउ छोराछोरीको सम्बन्धमा चाहिँ बुवाले चाहिँ आफ्नो छोराछोरीलाई, म बुवा हुँ, तिमीहरू छोराछोरी हौ, त्यसले गर्दा मैले भनेकै कुरा तिमीहरूले पालना गर्नुपर्छ। अनि उनीहरूको इच्छालाई हामी बुझ्दैनौँ, उनीहरूको इच्छाहरू के छ, उनीहरूको विचारहरू के छ त्यो सुन्न चाहँदैनौँ। हाम्रै इच्छालाई, हाम्रै आकाङ्क्षाहरूलाई चाहिँ लदाउनु खोज्छौँ उनीहरूमाथि। अनि यो प्रकारको भूमिका वास्तवमा एउटा सिद्ध पिताले निर्वाह गर्ने भूमिका होइन। तर एउटा सिद्ध पिताले के गर्छ, आफ्नो बालबालिकालाई चाहिँ अगाडि बढ्नलाई चाहिँ जबरजस्ती गर्दैन, घिस्याउँदैन उनले, तर उनले प्रोत्साहन दिन्छन्, उत्साह प्रदान गर्छन्। एउटा कोचले चाहिँ उनले चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ तिमी गर्न सक्छौ, तिमी सफल हुने, तिमीमा धेरैवटा गुणहरू छन् भनेर लगातार प्रोत्साहन दिइरहन्छन्।
अनि हाम्रो परमेश्वर चाहिँ त्यस्तो प्रकारको बुवा हुनुहुन्छ। प्रिय तपाईँ र मैले जान्नुपर्ने कुरा के भन्दाखेरि परमेश्वरले तपाईँ र म भित्र उहाँको पवित्र आत्मा राखिदिनु भएको छ, जसले हामीलाई लगातार रूपमा यु क्यान डु इट, तिमी गर्न सक्छौ भनेर भन्नुहुन्छ। लगातार कानको पछिल्लोतिरबाट मधुरो आवाजमा हामीलाई आवश्यकता चाहिँ यो कुराको छ कि हामीले त्यो मधुरो आवाजलाई चिन्नु पर्यो। हामीले त्यो मधुरो आवाजलाई सुन्नलाई हाम्रो कानहरूलाई उहाँको आवाज सुन्नलाई चाहिँ अनुशासित बनाउनु पर्यो। धेरैचोटि हामी विभिन्न प्रकारको आवाज सुन्नलाई चाहिँ हामी समय बिताइरहेका हुन्छौँ, तर उहाँको आवाज सुन्नलाई चाहिँ हामी समय कम दिइरहन्छौँ, जसले गर्दाखेरि पवित्र आत्माको लगातारको त्यो आवाज जसले हामीलाई प्रोत्साहन दिनुहुन्छ, उत्साहित गराउनुहुन्छ, हामीलाई अगाडि बढ्न चाहिँ उहाँले हामीलाई निरन्तर एन्करेज गर्नुहुन्छ, त्यो आवाजलाई गुमाइपठाउँछौँ हामी। तर परमेश्वरले चाहिँ लगातार हामीलाई उत्साह दिनुहुने, प्रोत्साहन दिनुहुने आत्मा हामीभित्र राखिदिनु भएको छ। अनि उहाँ चाहिँ हामीलाई उत्साहित गराउनुहुने, हामीलाई मेन्टर गर्नुहुने, कोच गर्नुहुने, हामीलाई डोर्याउनु हुने उहाँ परमेश्वर हुनुहुन्छ। प्रियहरू, हालेलुया। एउटा मुभीको याद आउँछ मलाई, फेसिङ द जायन्ट्स भन्ने एउटा क्रिस्चियन मुभी हो। त्यसमा चाहिँ एउटा कोच, जो क्रिस्चियन कोच छ, उसको भागमा चाहिँ एउटा एकदमै कलेजको भनौँ न एउटा एकदमै कमजोर टिम उसको हातमा हुन्छ। अनि त्यो कमजोर टिमलाई उसले सिकाउनु पर्ने, तयारी गर्नुपर्ने कम्पिटिसनको लागि। अनि यो टिम एकदमै कमजोर प्रकारको टिम, कसैको जिउ ठुलो छ, भद्दा छ, कसैले एकदमै कमजोर छ, त्यस्तो प्रकारको टिम थियो। अनि उनको जिम्मेवारी चाहिँ एउटा कोचको रूपमा चाहिँ यो टिमलाई सशक्त बनाउनु पर्ने अनि त्यो गेममा सफल तुल्याउनलाई चाहिँ तयारी गर्नुपर्ने। अनि एउटा सिनमा चाहिँ के देखाइएको छ भन्दाखेरि त्यो कोचले चाहिँ आफ्नो त्यो टिमको मेम्बर्सहरूसँग कुरा गरिरहेको हुन्छ। अनि उनीहरूले भन्छ हामी जित्न सक्दैनौँ, हामीभन्दा त्यो विपक्षी टिम चाहिँ एकदमै स्ट्रङ छ। अनि उनीहरूले गएको साल पनि, त्योभन्दा अगाडिको साल पनि उनीहरूले ट्रफी जितेका हुन्, हामी सक्दैनौँ, हामीमा त्यो गर्ने क्षमतै छैन भनेर उनीहरूले भन्दछन्। अनि कोचले ती टिममध्येको एकजना जो अलिकति बलियो केटा छ, त्यो बलियो केटालाई लिँदछ। अनि त्यो केटाले के ठानेको हुन्छ, हामी सक्दैनौँ। अनि उनको आँखामा पट्टी लगाइदिन्छ। अनि उनलाई भन्छ, ल तिमी अब यहाँबाट चाहिँ तिमी अगाडि बढ्नुपर्छ, त्यो पनि जमिनमा खुट्टा, चार खुट्टा टेकेर, पछाडि एउटा अर्को व्यक्तिको भार बोकेर। अनि त्यो ग्राउन्डको अगाडि बढ्ने क्रममा उनले आँखा देखेको हुँदैन, पट्टी लागेको हुन्छ। कोचले भन्छ ठिक छ, तिमी अगाडि बढ्न सक्छौ, तिमी अगाडि बढ्न सक्छौ। अनि त्यो व्यक्तिले धेरै अगाडि गइसकेपछि उनले भन्छ म सक्दिनँ, अब म एक कदम पनि अगाडि बढ्न सक्दिनँ, किनकि ममा क्षमतै छैन, म गर्न सक्दिनँ, मेरो बल सिद्धिसक्यो। तर कोचले भन्छ यु क्यान डु इट, तिमी गर्न सक्छौ, तिमीले हार मान्न सक्दैन यतिखेर, तिमीले हार मान्नै हुँदैन यतिखेर, तिमीले गर्न सक्छौ, तिमीमा त्यो क्षमता छ भनेर लगातार पछाडिबाट त्यो आवाज दिइरहन्छ, उनले चिच्याइरहन्छ उनको कानमा चाहिँ, जसले गर्दा हो म सक्छु, म गर्छु भनेर त्यो केटा चाहिँ अगाडि बढ्दछ। त्यो केटा यति धेरै अगाडि बढ्दछ कि ऊ ग्राउन्डको जुन सीमामा पुग्नुपर्ने हो, अन्तिम छेउमा, त्योभन्दा पनि अगाडि गइसकेको हुन्छ। जब अन्तमा गएर उसले आफ्नो भार सबै जमिनमा छोड्दछ आफ्नो शरीरलाई, अनि कोचले भन्छ आँखाबाट पट्टी निकाल। जब उसले आफ्नो आँखाबाट पट्टी निकाल्छ, उसलाई विश्वासै हुँदैन, किनकि ऊ यति अगाडिसम्म अर्को भार बोकेर त्यहाँसम्म आउन सफल भएको हुन्छ। पर प्रिय एकछिन विचार गर्नु त, पवित्र आत्मा पनि तपाईँ र म भित्र त्यस्तै प्रकारले कार्य गर्नुहुन्छ। हामी हाम्रो जीवनमा कतिचोटि म सक्दिनँ भन्ने प्रकारको विचारसँग जुधिरहेका हुन्छौँ, ममा त्यो क्षमता छैन भनेर हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। मेरो अब अन्त्य भयो, मेरो सिद्धियो भन्ने प्रकारले हामी विचार गरिरहेका हुन्छौँ। अब मेरो जीवनको अन्त्य नै यही नै हो, म यहाँभन्दा सफल पनि हुन सक्दैन, यो प्रकारले विचार गरिरहेका हुन्छौँ। तर प्रिय खुसीको कुरा यो हो, परमेश्वरले जबसम्म सिद्धियो भन्नुहुन्न तबसम्म तपाईँ र मेरो निम्ति अन्त्य आइसकेको हुँदैन, सिद्धिएको हुँदैन। पवित्र आत्माले तपाईँ र मलाई लगातार अगाडि बढ्नलाई, धार्मिकतामा होस्, पवित्रतामा होस्, अरू कुनै पनि क्षेत्रमा होस्, जुन कुरामा उहाँले हामीलाई बोलावट दिनुभएको छ, ती कुराहरूमा सफल बन्नलाई उहाँले लगातार तपाईँ र मलाई उत्साहित गराउन सक्नुहुन्छ। परमेश्वरले सिकाउन सक्नुहुन्छ। अनि उहाँ सिकाउनु हुने त्यस्ता प्रकारको पिता हुनुहुन्छ प्रियहरू, जसले हामीलाई लगातार अगाडि बढ्न दिनुहुन्छ। अनि जब हामी अगाडि बढ्दछौँ, अनि एक दिन आउँदछ जब हामी
पछाडि फर्केर हेर्दछौँ, हामी आफै छक्क पर्दछौँ, म कसरी यहाँसम्म आइपुगेँ, म कसरी सफल भएँ, परमेश्वरले कहाँबाट उठाएर मलाई यो स्थानमा ल्याउनु भयो भनेर हामी आफै नै छक्क बन्न सक्दछौँ। किनकि हाम्रो आफ्नो सामर्थ्यमा सायद हुनसक्छ हामी गर्न सक्दैन होला, तर परमेश्वरको निरन्तरको त्यो उत्साहद्वारा हामी परमेश्वरले चाहनुभएको स्थानसम्म पुग्न सक्दछौँ प्रियहरू, जसको निम्ति उहाँले योजना राख्नुभएको छ। बाइबल धर्मशास्त्रले यसरी भन्दछ, भजन सङ्ग्रह 32:8ले, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउने छु। परमेश्वर शिक्षा दिनुहुने, सिकाउनु हुने परमेश्वर हुनुहुन्छ। म तँलाई परामर्श दिनेछु, काउन्सल गर्नुहुने, सरसल्लाह दिनुहुने परमेश्वर हुनुहुन्छ र तँमाथि नजर राख्नेछु। हालेलुया। परमेश्वर नै तपाईँ र मलाई सल्लाह दिने परमेश्वर हुनुहुन्छ भने, तपाईँ र मलाई सिकाउने चाहिँ सबै ज्ञानको स्रोत स्वयं परमेश्वर नै हुनुहुन्छ भने, तपाईँ र मैले किन आफैलाई चाहिँ सीमित रूपमा हेर्ने, किन असीमित परमेश्वरको त्यो भण्डारमा चाहिँ आफ्नो नजर लगाएर चाहिँ हामी परमेश्वरमा महान कामहरू गर्नलाई, परमेश्वरले राख्नुभएको योजना पुरा गर्नलाई अगाडि नबढ्ने। प्रियहरू, तपाईँ र मेरो साथमा त्यो पिता हुनुहुन्छ जसले तपाईँ र मलाई सिकाउनुहुन्छ, परामर्श दिनुहुन्छ। भजन सङ्ग्रह 25:9ले भन्दछ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्ग सिकाउनुहुन्छ। हालेलुया। यसैया 28:26ले भन्दछ, उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक तरिका सिकाउनुहुन्छ। प्रियहरू, परमेश्वर तपाईँ र मलाई सिकाउनलाई तपाईँ मेरो साथमा हुनुहुन्छ। चौथो कुरा, हामीले पिताको सम्बन्धमा विचार गर्दा चाहिँ यस्तो प्रकारको पिताको कल्पना गर्दछौँ जसले आफ्ना बालबच्चाहरूलाई अनडिभाइडेड टाइम दिँदछ, आफ्नो बालबच्चाहरूका कुरा सुन्नलाई सधैँ नै तयार हुँदछ, उनीहरूको भावनात्मक आवश्यकतालाई बुझिदिनलाई सदैव तयार हुँदछ। प्रिय, मैले यो कुरा कन्फेस गर्नुपर्छ आज यहाँ, म पनि आफ्ना छोराछोरीहरूलाई अनडिभाइडेड टाइम दिन सक्दिनँ। कचोरी वचन तयार गर्ने सम्बन्धमा नै म मेरो नानीहरूलाई भन्ने गर्दछु, तिमीहरूले हल्ला पनि गर्न पाउँदैनौ, यो कोठाभित्र आउनु पनि पाउँदैनौ, मलाई कुनै पनि प्रकारको डिस्टर्बेन्सेसहरू चाहिँदैन भनेर उनीहरूलाई पहिला नै म उनीहरूलाई वार्निङ दिने गर्दछु। अनि कचोरी उनीहरू भित्र आयो भने, किन आएको तिमीहरू, मैले भनेको होइन तिमीहरूलाई भनेर म उनीहरूसँग झिझलो मान्ने पनि गर्दछु। प्रिय, म एउटा असल बुवा हुँ, तापनि म सिद्ध बुवा छैन। कचोरी मेरो नानीहरूले उनीहरूको मनको विचारहरू पोख्नलाई, मसँग उनीहरूको कुरा राख्नलाई, मेरो ध्यान खिच्नलाई उनीहरू मेरो नजिकमा आउँदछ, तर म मेरो आफ्नै काममा व्यस्त हुँदछु अनि उनीहरूलाई भनेर जवाब दिन्छु, तर मेरो ध्यान चाहिँ उनीहरूतर्फ हुँदैन। यस्तो पिता वास्तवमा भन्यो भने हाम्रा बालबालिकाहरूलाई चाहिएको होइन। यस्तो पिता चाहिएको छ जसले चाहिँ अनडिभाइडेड टाइम दिन्छ, आफ्नो सम्पूर्ण कुरा छोडेर आफ्नो छोराछोरीहरूप्रति आफ्नो ध्यान लगाउँदछ, समय दिनलाई तयार हुँदछ। प्रियहरू, केवल परमेश्वर मात्र त्यस्तो पिता हुनुहुन्छ जो कुनै पनि बेला उहाँको नजिकमा उहाँका छोराछोरी आउँदाखेरि आफ्नो सम्पूर्ण कुरालाई छोडेर पनि तपाईँ र म प्रति आफ्नो नजर लगाउनलाई, तपाईँ र मेरो कुरा सुन्नलाई उहाँ सदैव तयार अवस्थामा रहनुहुन्छ। उहाँ वास्तवमा रुचाउनुहुन्छ हामीसँग बातचित गर्नलाई, हाम्रो कुरा सुन्नलाई, अनि हामी कुनै पनि बेला उहाँको नजिकमा गएर आफ्नो मनको भावनाहरू व्यक्त गर्न सक्दछौँ, आफ्ना मनका विचारहरू व्यक्त गर्न सक्दछौँ। प्रियहरू, उहाँले यो पनि भन्नुहुन्न, कति यो कुरा गरिरहेको, यस प्रकारले पनि जवाब दिनुहुन्न, तर उहाँले ध्यान दिएर सुन्नुहुन्छ अनि उहाँले हामीलाई चाहिने सहायता पनि गर्नुहुन्छ। प्रियहरू, भजन सङ्ग्रह 34:15 यस प्रकारले लेखेको हामी पाउँदछौँ, परम प्रभुको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ। प्रियहरू, तपाईँ र म माथि हाम्रो पिताको नजर सदैव रहिरहन्छ। प्रियहरू, अनि हाम्रो कुरा सुन्नलाई उहाँ सदैव तयार हुनुहुन्छ। प्रियहरू,
त्यसले गर्दाखेरि आँट र साहसका साथमा, निर्धक्क साथमा तपाईँ म उहाँको नजिकमा जान सक्दछौँ, आफ्नो कुरा राख्न सक्दछौँ। उहाँले भन्नुहुन्छ, सङ्कष्टको समयमा मलाई पुकार, म तँलाई जवाफ दिनेछु। हालेलुया। दुःखको घडीमा होस्, तपाईँको जीवनको एकदम तल्लो अनुभव गरिरहेको अवस्थामा होस्, कुनै पनि अवस्थामा तपाईँ र म हाम्रो मनको व्यथाहरू लिएर, हाम्रो मनको विचारहरू लिएर परमेश्वरको नजिकमा जान सक्दछौँ अनि हाम्रो पिताले चाहिँ हाम्रो कुरा सुन्नुहुन्छ। प्रियहरू, कतिवटा परिवारमा नानीहरू आफ्नो बुवा आमाले आफ्नो कुरा नसुनिदिएको, आफ्नो बुवा आमाले समय नदिएको त्यस प्रकारको अनुभवबाट गएका हुन्छन्। अहिलेको समाजमा त झनै नानीहरूको निम्ति गाह्रो छ, एकदमै व्यस्त छ समाज। अनि यो समाजका चाहिँ एक प्रकारले भने रुपियाँ पैसा धन दौलत र यो भौतिकी कुराहरूको पछाडि कुदै छ। आफ्नो परिवारको निम्ति पनि मानिसहरूसँग समय छैन। म यस्ता कतिवटा बुवाहरूलाई चिन्दछु जसले आफ्नो छोराछोरीहरूसँग समय बिताउने समय नै छैन उनीहरूसँग। बिहानदेखि बेलुकीसम्म पैसाको पछाडि कुदिरहन्छन् उनीहरू। अनि उनीहरूका छोराछोरीहरू चाहिँ आफ्नो बुवाको समय बिना हुर्किरहेका छन्, बढिरहेका छन्। पहिला एउटा भनाइ थियो, विशेष गरिकन यो रेकर्डिङ फिल्ममा काम गर्ने मानिसहरूको, उनीहरूसँग कसैले चाहिँ तिम्रो छोरा कत्रो भयो भनेर सोध्यो भने चाहिँ उनीहरूले जवाब दिने गर्दछन् रे यत्रो भयो भनेर। किनकि उनीहरू बिहानो काममा जाँदाखेरि उनीहरूका छोराछोरीहरू चाहिँ सुतिरहेका हुन्छन् लम्पसार परेर, बेलुकी घरमा फर्केर आउँदाखेरि नानीहरू फेरि सुति नै रहेका हुन्छन्। त्यसले गर्दाखेरि उनीहरूको हाइट यत्रो भयो कि यत्रो भयो थाहा छैन उनीहरूलाई। अनि उनीहरूले चाहिँ यत्रो भयो भनेर देखाउने गर्दछन् भनेर। यस्तो प्रकारको अवस्था, व्यस्तताको कारणले गर्दाखेरि समाजले चाहिँ रुपियाँ पैसा र भौतिकी कुराहरूलाई चाहिँ सबैभन्दा माथिल्लो स्थानमा राखेको कारणले गर्दाखेरि, सम्बन्धलाई त्यति महत्त्व नदिएको कारणले गर्दाखेरि अहिलेका नानीहरू, छोराछोरीहरू चाहिँ पिताको समय बिना हुर्किरहेका छन्। जब उनीहरू आफ्नो जीवनको बढ्ने क्रममा कतिवटा कुराहरूको निर्णय गर्नु पर्दाखेरि, सरसल्लाह चाहिँदाखेरि आफ्नो पिताको नजिकमा आउँदाखेरि उनीहरूको बुवासँग समय नै हुँदैन। नानीहरूको स्कुलको फङ्सनमा जानलाई बुवासँग समय हुँदैन। आफ्नो छोराछोरीहरूको जीवनको महत्त्वपूर्ण क्षणहरूमा पिता एब्सेन्ट हुन्छ, अनुपस्थित हुन्छ। अनि यस प्रकारले बढिरहेको अवस्था हुन्छन्, जसले गर्दाखेरि कतिचोटि परमेश्वरसँगको सम्बन्धमा पनि जब परमेश्वरलाई चिन्छ पछि आएर उनीहरूको मनको विचार पनि राख्न सक्दैन त्यस्ता नानीहरूले परमेश्वरसँग। किनकि उनीहरूको अनुभवले के सिकाएको हुन्छ भन्दाखेरि आफूभन्दा माथिका व्यक्तिहरू, अधिकारका व्यक्ति अर्थात् पिताले चाहिँ कुरा सुन्नलाई समय छैन, मेरो मनको कुरा उनले बुझ्दैनन्। अनि यसले गर्दाखेरि उनले आफ्नो मनको व्यथा पनि राख्न सिकेकै हुँदैनन्। अनि परमेश्वरसँगको सम्बन्ध पनि स्ट्रगल गरिरहेको हुन्छ। जब पवित्र आत्माले विचारलाई परिवर्तन गर्छ, हेर्ने दृष्टिकोणलाई परिवर्तन गरिदिन्छ, अनि तब मात्रै कुनै एउटा व्यक्तिले चाहिँ परमेश्वरलाई पिताको रूपमा चिनेर चाहिँ आफ्नो मनको व्यथाहरू लिएर जान सक्दछ अनि ऊ स्वतन्त्र बन्दछ। हामीले हाम्रो नानीहरूलाई यस प्रकारको अवस्थामा नछोडौँ। आफ्नो नानीहरूलाई सकेसम्म समय दिनु आवश्यक छ। हो, हामी कतिचोटि असफल बनेका छौँ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँ चाहिँ त्यस्तो पिता हुनुहुन्छ जससँग हाम्रो निम्ति समय छ अनि उहाँका कान चाहिँ हाम्रो पुकारा सुन्नलाई, हाम्रो हृदयको व्यथा सुन्नलाई सदैव तयार छ। प्रियहरू, तपाईँ र म उहाँको नजिकमा जान पर्यो, आफ्नो मनको कुरा उहाँलाई बिसाउनु पर्यो। प्रियहरू, पहिलो पत्रुस 5:7 भन्दछ, परमेश्वरले यस प्रकारले भन्नुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई अर्थात् परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वर हुन्छ, तिमीहरूको फिक्री मलाई सुम्प, म तिमीहरूको वास्ता गर्छु, म तिमीहरूको वास्ता गर्छु। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 34:17-18 भन्दछ, जब धार्मिक मानिसले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कष्टबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। चूर्ण हृदय भएका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश मन भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। हालेलुया,
तपाईँको निराश अवस्थामा, तपाईँको मन तोडिएको अवस्थामा, भाँचिएको अवस्थामा तपाईँ परमेश्वरको नजिकमा जानुहोस्। उहाँले तपाईँको कुरा सुन्नुहुन्छ। उहाँ वास्तवमा रमाउनुहुन्छ तपाईँसँग। तपाईँको जीवनको हरेक क्षणमा उहाँको नजर उहाँले तपाईँमाथि राखिरहनु भएको छ। उहाँ तपाईँको नजिकमा नै हुनुहुन्छ अनि तपाईँको हरेक कुरामा उहाँ चाहिँ आनन्द मनाउनुहुन्छ। मेरो छोराछोरी बढ्ने क्रममा चाहिँ विशेष गरिकन छोरी, किनकि छोराको समयमा चाहिँ त्यो डिजिटल क्यामेराहरू थिएन। हाम्रो छोरीहरू बढ्ने क्रममा चाहिँ डिजिटल क्यामेराहरू आइसकेको थियो। अहिले त मोबाइल्सहरू छ। अनि उनीहरू बढ्ने क्रममा चाहिँ हामी उनीहरूको जीवनको हरेक स्टेप्सहरूलाई क्यामेरामा कैद गर्ने गर्दथ्यौँ। जब उनले पहिलो पाइला टेक्न सिके, हामीले क्यामेरामा रेकर्ड गऱ्यौँ। ताते गरेर हिँड्दाखेरि, मुखबाट पप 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 गरेर बोल्दाखेरि त्यो आवाजलाई रेकर्ड गऱ्यौँ। अनि हामी खुसी भयौँ। उनको हरेक प्रगतिमा हामी रमायौँ। उनको जन्मदिनमा उनको त्यो क्षणलाई क्याप्चर गर्नलाई हाम्रो नजर चाहिँ उनीहरूमाथि राख्यौँ र यसरी फोटोहरू उतार्ने गऱ्यौँ। प्रियहरू, परमेश्वरको नजर पनि त्यो क्यामेरा जस्तै गरिकन उहाँले 24 घण्टा तपाईँ र ममाथि राख्नुहुन्छ। उहाँको नजर तपाईँ र ममाथि छ। तपाईँ मेरो पुकारा सुन्नलाई उहाँका कानहरू सधैँ नै तयार छन्। प्रियहरू, अनि उहाँ तपाईँ र मेरो जीवनको हरेक क्षणमा रमाउनुहुन्छ, आनन्द गर्नुहुन्छ र तपाईँ र ममाथि आनन्द साथ उहाँ खुसी मनाउनुहुन्छ। प्रियहरू, हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। हामीले त्यस्तो पितालाई पाएका छौँ। प्रियहरू, पाँचौँ कुरा, यस्तो पिता जसले आफ्ना बालबच्चाका आवश्यकतालाई पुरा गर्दछ, जुटाउँछ अनि देखभाल गर्दछ। प्रियहरू, पितामा हुनुपर्ने एउटा महत्त्वपूर्ण गुण हो यो, प्रोभाइडर, परिवारको जुटाउने। अहिलेको समयमा मैले भनिहालेँ, धेरैजना बालबालिकाले आफ्नो पितालाई गुमाएका छन्। उनीहरूले एक प्रकारले भन्यो भने घरको संरक्षकलाई, घरको जुटाउने व्यक्तिलाई एउटा छत नै उठाइएको जस्तो उनीहरूले अनुभव गरिरहेका छन्। अनि एकदम गाह्रो समय भएर गइरहेको छ। प्रियहरू, त्यस्ता मानिसहरूको निम्ति पनि, तपाईँ र मेरो निम्ति पनि परमेश्वर चाहिँ एउटा सिद्ध पिता हुनुहुन्छ, जसले प्रियहरू हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ, जुटाउनुहुन्छ, हाम्रो देखभाल गर्नुहुन्छ। प्रियहरू, भजन सङ्ग्रह 23:1 भन्दछ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। भेडाहरूलाई गोठालो जबसम्म साथमा छ, उनीहरूले घाँसको फिक्री गर्नु पर्दैन, भोजनको फिक्री गर्नु पर्दैन। मेरो नानीहरूले भोलि के खाउला भनेर फिक्री गर्नु आवश्यक छैन, किनकि यो मेरो जिम्मेवारी हो जुटाउने, अनि म जुटाउँछु। कतिचोटि म उनीहरूको बारेमा सोचिरहेको हुन्छु, आफ्नो बारेमा भन्दा पनि बढ्ता। जब बाहिर जाँदछु, मेरो नानीहरूलाई यो मनपर्छ, मेरो नानीहरूलाई त्यो मनपर्छ, उनीहरूले माग्नुभन्दा अगाडि नै म उनीहरूको निम्ति उनीहरूलाई मनपर्ने कुराहरू लिएर आउन रुचाउँछु। प्रियहरू, उनीहरूका जरुरतहरू पुरा गरिदिन रुचाउँछु। हामी आफ्नो बारेमा कम सोच्छौँ, तर हाम्रो नानीहरूको बारेमा धेरै सोच्दछौँ। प्रियहरू, हामी दुष्ट भइकन पनि आफ्ना छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौँ भने बाइबलले भन्दछ परमेश्वर त हाम्रो असल बुवा हुनुहुन्छ। उहाँले त हामीलाई झन् कति धेरै गरिकन असल कुराहरू दिनुहुन्छ। प्रियहरू, हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। हामीले फिक्री गर्नु पर्दैन, हामी आत्तिनु आवश्यक छैन। हाम्रो जरुरत र आवश्यकताको निम्ति उहाँ हाम्रो देखभाल गर्नुहुने, हामीलाई जुटाउनु हुने, हाम्रो आवश्यकतालाई पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले त मत्तीको पुस्तक 6:31 र 32 परमेश्वरले भन्नुहुन्छ, यसकारण के खाउँला कि के पिउँला कि के पहिरौँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भने जानुहुन्छ। हाम्रो आवश्यकताहरू, हाम्रो जरुरतहरू के हुन् परमेश्वरलाई थाहा छ। प्रियहरू, हाम्रो खाँचोहरू परमेश्वरलाई थाहा छ अनि परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। माफ गर्नुहोस्, उहाँले त भँगेराको त वास्ता गर्नुहुन्छ अनि जुटाउनुहुन्छ तिनीहरूको निम्ति, त चराचुरुङ्गीको निम्ति। त हामी त परमेश्वरको नजरमा कति बहुमूल्यका छौँ। प्रिय, तपाईँ मेरो जीवनको सुरुदेखि अन्त्यसम्मको हरेक कुराहरू, हरेक जरुरतहरू, हरेक आवश्यकताहरू परमेश्वरलाई थाहा छ। अनि उहाँ त्यो कुराहरू पुरा गर्नलाई, तपाईँ र मलाई जुटाउनलाई, तपाईँ मेरो देखभाल गर्नलाई उहाँ सदैव तपाईँ मेरो साथमा हुनुहुन्छ। प्रिय, हामी कतिचोटि बिर्सन्छौँ, तर परमेश्वरले हाम्रो जरुरतहरू बिर्सनुहुन्न। रोमी 8:32 भन्दछ, जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन
तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र परमेश्वरले आफ्नो एउटै मात्र पुत्रलाई त हाम्रो निम्ति दिनुभयो भने सबैभन्दा बहुमूल्य कुरा नै दिनुभएपछि अरू दिनलाई के उहाँ हिचकिचाउनुहुन्छ होला र? मानिलिनुहोस् तपाईँले कुनै व्यक्तिसँग 10,000 माग्नुहुन्छ, त्यो व्यक्तिले दिन्छ, भोलि पनि माग्नुहुन्छ दिन्छ। तपाईँले आज 100 रुपियाँको आवश्यकता पर्दाखेरि ला म गएर 100 रुपियाँ मागौँ कि नमागौँ, त्यो व्यक्तिले देला कि नदेला भनेर सोच्नुहुन्छ र? 10,000 दिन सक्नेले के 100 रुपियाँ दिन नसक्ला र? परमेश्वर जसले आफ्नो पुत्र दिनुभयो, सबैभन्दा बहुमूल्य उहाँको एक मात्र पुत्र, बाइबलले भन्दछ कि उहाँले आफ्नो पुत्रको साथमा बाँकी कुरा दिनुहुन्न र? परमेश्वर दिनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले हाम्रो आवश्यकताहरू पुरा गर्नुहुन्छ। प्रिय अन्तिम कुरा म यहाँ राख्न चाहन्छु, योभन्दा धेरै अरू कुरा पनि होला, तर म तपाईँको माझमा यो मैले तयार गरेको अन्तिम कुरा राख्न चाहन्छु। हामी एउटा सिद्ध पिता, असल पिताको बारेमा विचार गर्दा चाहिँ यस्तो पितालाई कल्पना गर्दछौँ जसले हाम्रो सुरक्षा गर्दछ, हामीलाई प्रोटेक्ट गर्दछ, जोगाउँदछ, सुरक्षा प्रदान गर्दछ, एउटा संरक्षकको कल्पना हामी गर्दछौँ। प्रिय द वल्स अफ माई हार्ट भन्ने एउटा पुस्तक छ जसका लेखक डाक्टर थम्सन, उहाँले त्यस पुस्तकमा एउटा स्त्रीको बारेमा एउटा कहानी लेख्नु भएको छ, जुन एउटा वास्तविक कहानी हो, जसको नाम चाहिँ लिडिया। लिडिया लगभग टिनेजमा भर्खर प्रवेश गरेको समयमा उनको आमा बिमारी हुँदछ क्यान्सरको कारणले गर्दाखेरि, जसको कारणले गर्दाखेरि उनले स्कुलको पढाइ छोड्नु पर्ने हुन्छ किनकि आमाको देखभाल गर्नलाई। अनि केही समयपछि आमाको मृत्यु हुन्छ। अनि आमाको मृत्यु पछाडि एउटा घरको आफ्नो भाइ नानीहरूको देखभाल गर्ने जिम्मेवारी चाहिँ यो छोरीको कन्धामा आइपुग्दछ किनकि उनी परिवारका चाहिँ सबभन्दा जेठो। अनि त्यसको केही समय पछाडि उनको पिताले चाहिँ एक दिन उनलाई आफ्नो कोठामा बोलाएर भन्दछ, तिमीले अब मेरो श्रीमतीको पनि भूमिका निर्वाह गर्नुपर्छ। अब यो बढ्दै गरेको नानीलाई के सही के गलत, के ठिक के बेठी केही पनि थाहा छैन। अनि उनले आफ्नो पिताको दबावमा चाहिँ उनको आफ्नो पिताको चाहिँ शरीरको त्यो वासनालाई पुरा गर्ने काम गर्दछ। अनि आफ्नो पिताबाट एउटा नाजायज सन्तान पनि जन्मन्दछ। तर एक दिन आउँदछ जब उनले सही नसक्नुहुन्छ अनि उनी जवान भइसकेको हुन्छ त्यति बेला, अनि उनले घर छोड्ने निर्णय गर्दछ अनि आफ्नो छोरालाई पनि उनले लिएर जाँदछ। त्यतिखेरसम्म त्यो परिवारमा चाहिँ त्यो जन्मेको छोरालाई चाहिँ उनको बुवाले चाहिँ यसलाई तिम्रो भाइ भन्ने, यो तिम्रो भाइ हो भनेर भन्न लगाएको हुन्छ। अनि त्यो बढ्दै गरेको नानीले पनि त्यो आमालाई चाहिँ आफ्नो दिदी नै भन्ठानेको हुन्छ। अनि ऊ जवान भएको अवस्थामा चाहिँ उसको छोरा पनि भर्खर बढ्दै गरेको अवस्थामा उनले आफ्नो छोरा लिएर घर छोडेर भाग्दछ अर्कै सहरमा। अनि आफ्नो साथीको सहायतामा चाहिँ उनी काम गर्न लाग्दछ, आफ्नो छोराको देखभाल गर्न लाग्दछ। एक दिन वायुमको एउटा स्कुलमा उनी आइपुग्दछन् जहाँ उनले परमेश्वरलाई नजिकबाट चिन्ने, परमेश्वरसँग नजिकमा समय बिताउने एउटा मौका हुँदछ। अनि उनले एउटा कार्यक्रममा आफ्नो जीवनको बारेमा उनले बताउँदछन्। त्यति बेला उनको छोरा उनको साथमा हुँदैन। अनि उनले आफ्नो जीवनको गवाही बताइरहेको बेलामा चाहिँ उनले आफ्नो जीवनमा भएको यो घटना पनि उनले बताउँदछ, व्यक्त गर्दछ। उनले भन्दछ कि बढ्ने क्रममा चाहिँ मेरो बुवाद्वारा यसरी शारीरिक शोषणमा पर्न गएँ। त्यसले गर्दाखेरि मैले मेरो पिताको रूपमा चाहिँ परमेश्वरलाई हेर्नै सकिरहेको थिइनँ। किन मेरो अनुभव चाहिँ पिता भनेको चाहिँ एकदमै दुष्ट हुन्छ, नराम्रो हुन्छ, शोषण गर्ने हुन्छ भन्ने प्रकारले मेरो मनमा चाहिँ त्यो प्रकारको चित्र थियो। त्यसले गर्दा परमेश्वरलाई पनि मैले पिता भनेर सम्बोधन गर्न सकेको थिइनँ। परमेश्वरको नजिकमा जान पनि म सङ्घर्ष गरिरहेको थिएँ। तर परमेश्वरको प्रेममा परमेश्वरले मेरो हृदयमा एउटा नयाँ काम गर्नुभयो। मेरो संसारको पिताले मलाई धोका दियो, मेरो शोषण गर्यो, मेरो अत्याचार गर्यो, तर परमेश्वरले चाहिँ मलाई सुरक्षा गर्नु हुँदो रहेछ।
मेरो संसारको पिताले मलाई सुरक्षा गर्नुको सट्टामा चाहिँ मेरो शोषण गर्यो, तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न रहेछ भन्ने उनले जीवन गवाइदिए। प्रियहरू, कतिजना बालबालिका यस्तो प्रकारको अवस्थाबाट जाँदछ। अर्को एउटा नानी जो चाहिँ विशेष गरिकन यो बारिसको समयमा, बर्खाको समयमा बिजुली चम्किँदा यो एकदमै डराउने गर्दथे नानी। अनि एक रात सुत्ने क्रममा चाहिँ एक्कासी उनको निन्द्रा खोल्दछ। राति पानी एकदमै मुसलधारे पानी परिरहेको हुन्छ, बिजुली चम्किरहेको हुन्छ, अनि उनलाई त्यो आवाजले डर लाग्दछ। अनि त्यो रातमा चाहिँ उनी भागेर आफ्नो कोठाबाट आमा बुवाको कोठामा आउँदछ। अनि आमा बुवाको कोठामा आउँदा चाहिँ बुवा बिउजल छ त्यतिखेर। अनि बुवाले उनलाई प्रश्न गर्दछ, किन आए तिमी? अनि उनले भन्दछ, बुवा मलाई डर लागिरहेछ, यो चट्टान गर्जिरहेको छ। अनि बुवाले भन्दछ, तिमी ठुलो भइसक्यो, डराउन आवश्यक छैन, जाऊ खुरुक तिमी आफ्नो कोठामा जाऊ भनेर गाली गरेर उनको कोठामा पठाउँदछ। त्यो नानी बुवालाई केही पनि भन्न नसकेर आफ्नो कोठामा जाँदछ। अनि जसो तसो गरेर डराएर एक कुनामा उनले रात कटाउँदछ। अनि उनले पछि गएर भन्दछन् कि मैले त्यो दिनदेखि पछाडि मेरो बुवालाई मेरो मनको कुनै पनि कुरा बताउन सकिनँ, मेरो मनको कुनै पनि कुरा मैले व्यक्त गर्न सकिनँ, किन मलाई सुरक्षाको आवश्यकता परेको बेलामा, म डराइरहेको बेलामा चाहिँ मेरो बुवाबाट चाहिँ मैले सुरक्षाको अनुभव कहिले पनि गर्न पाइनँ। र बढ्ने क्रममा चाहिँ मेरो बुवासँग पनि मेरो सम्बन्ध सुमधुर हुन सकेन। प्रियहरू, सायद हामीले पनि हाम्रो नानीहरूलाई यस्तो प्रकारले व्यवहार गरेका हुन सक्छौँ। हामी सिद्ध छैनौँ। कतिजना नानीहरूले सायद आफ्नो बुवाबाट यस्तै प्रकारको अनुभवहरू गर्नुभएको होला, अथवा अन्य कुनै प्रकारको। तर म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँ जो बढिसक्नु भएको छ, तपाईँको आमा बुवाबाट त्यस्तो प्रकारको अनुभवहरू तपाईँले बटुल्नुभयो होला। साना नानीहरूले पनि अनुभव बटुले होला। तर परमेश्वर जो हाम्रो पिता हुनुहुन्छ, उहाँ चाहिँ तपाईँ र मेरो सुरक्षा गर्नुहुने बुवा हुनुहुन्छ। तपाईँ र मेरो नजिकमा रहिकन तपाईँ र मलाई सम्हाल्नुहुने, तपाईँ र मलाई जोगाउनुहुने, बचाउनुहुने, हाम्रो देखभाल गर्नुहुने असल बुवा हुनुहुन्छ। प्रियहरू, हिब्रू 13:6 भन्दछ, परम प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ? यदि परमेश्वर नै तपाईँ मेरो साथमा हुनुहुन्छ भने तपाईँ र मैले कुनै पनि कुरासँग डराउनु पर्दैन, कुनै पनि व्यक्तिसँग डराउनु आवश्यक छैन। किनकि परमेश्वर तपाईँ र मेरो सहायक बनिकन तपाईँ र मेरो सुरक्षा गर्नलाई तपाईँ र मसँग रहनुहुने बुवा हुनुहुन्छ। प्रियहरू, भजन सङ्ग्रह 138:7 भन्दछ, म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ, आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। हालेलुया! परमेश्वर हाम्रो रक्षा गर्नुहुने, हाम्रो सुरक्षा गर्नुहुने असल बुवा हुनुहुन्छ। प्रियहरू, आज बुवा दिवसको उपलक्ष्यमा मेरो प्रार्थना चाहिँ तपाईँहरू समस्त बुवाहरूको निम्ति यही हो, परमेश्वरको त्यो सिद्ध पिताको जस्तै स्वरूपमा चाहिँ हामी पनि बढ्दै जान सकेका हौँ, ताकि आउँदो पुस्तामा चाहिँ जुन जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, एकछिन कल्पना गर्नुहोस् त, परमेश्वरलाई हामीले पिता अब्बा भनेर पुकार्ने अधिकार प्राप्त गरेका छौँ। अनि पवित्र आत्मा जो हामीभित्र हुन्छ, उहाँले पनि परमेश्वर चाहिँ हाम्रो बुवा हुनुहुन्छ भनेर गवाई दिनुहुन्छ। हामीलाई परमेश्वरलाई अब्बा पिता भनेर सम्बोधन गर्नलाई सिकाउनुहुन्छ। पितासँगको सम्बन्ध जोडिएको छ। प्रियहरू, हामी पनि एउटा पिता हौँ संसारको। कति ठुलो जिम्मेवारी हामीले पाएका छौँ। परमेश्वरले आफैलाई तपाईँ मेरो बुवा भनेर सम्बोधन गर्न रुचाउनुहुन्छ। अनि हामी जो बुवा छौँ, पिता छौँ, हामीले पनि परमेश्वरको जस्तै प्रेम, वास्ता, फिक्री, सुरक्षा, देखभाल हाम्रो नानीहरूलाई दिनुपर्ने जिम्मेवारी पाएका छौँ। मेरो प्रार्थना चाहिँ तपाईँहरू हरेकजना त्यस्तो पिताको रूपमा बढ्दै जानुहोस् र हाम्रो आउँदो भावी पुस्ताले चाहिँ एउटा पिताबाट पाउने प्रेमलाई पाइकन, वास्तालाई पाएर उनीहरूले परमेश्वरलाई चाहिँ आफ्नो बुवाको रूपमा चिन्नलाई चाहिँ सहयोग पुगेको होस्।
परमेश्वरले आजको वचनमा तपाईँलाई आशिष दिनुभएको होस्। फेरि पनि एकचोटि तपाईँहरूलाई ह्याप्पी फादर्स डे। जय मसीह।